वा ग्वा राङ इराङ हागो, जसलाई हामीले नेपाली भाषामा र त्यसै गरी सङ्घको अर्थमा प्रयोग गर्न सक्दछौँ। कुनै दुई नाउनको बिचमा वा ग्वा राङ इराङ हागोलाई राखेर रको अर्थमा प्रयोग गर्न सकिन्छ। पहिले वा ग्वालाई हेरौँ। कुनै पनि नाउन भवेल इन्डिङ छ, यानि कि फाच्छिम झुन्डेको छैन भने हामीले वालाई प्रयोग गर्ने गर्दछौँ, र फाच्छिम झुन्डेको छ भने ग्वालाई प्रयोग गर्ने गर्दछौँ। जस्तै उयु वा पाङ, दुध र पाउरोटी, सागवा वा सुबाक, स्याउ र खरबुजा। त्यसै गरी पाङ वा उयु, पाउरोटी र दुध, सुबाक वा सागवा, खरबुजा र स्याउ। यहाँ हामीले उयु र सागवा भवेलिन्डिङ नाउन आएको अवस्थामा हामीले वालाई प्रयोग गऱ्यौँ। त्यसै गरी पाङ र सुबाक कन्सोनेन्ट इन्डिङ नाउन आएको अवस्थामा हामीले ग्वालाई प्रयोग गऱ्यौँ। त्यसै गरी राङ इराङलाई हेरौँ। यदि नाउन भवेलिन्डिङ छ, यानि कि फाच्छिम झुन्डेको छैन भने राङलाई प्रयोग गर्छौँ, र फाच्छिम झुन्डेको छ भने इराङलाई प्रयोग गर्ने गर्दछौँ। जस्तै आबजी राङ ह्याङ, बुबा र दाई, छिङ्गु राङ नामदोङसेङ, साथी र भाइ। त्यसै गरी ह्याङी राङ आबजी, दाई र बुबा, नामदोङसेङी राङ छिङ्गु, भाइ र साथी। यहाँ हामीले आबजी र छिङ्गु भवेल इन्डिङ नाउन आएको अवस्थामा राङलाई प्रयोग गऱ्यौँ भने ह्याङ र नामदोङसेङ कन्सोनेन्ट इन्डिङ नाउन आएको अवस्थामा इराङलाई हामीले प्रयोग गऱ्यौँ। त्यसै गरी हागोलाई हेरौँ। नाउन भवेल इन्डिङ होस् या कन्सोनेन्ट इन्डिङ होस्, यानि कि फाच्छिम भएको वा नभएको दुवै अवस्थामा हामीले हागोलाई प्रयोग गर्ने गर्दछौँ। जस्तै हालमनी हागो अमनी, हजुर आमा र आमा, छेक हागो यनफिल, किताब र पेन्सिल। यहाँ हामीले हालमनी भवेल इन्डिङ नाउन आएको अवस्थामा, त्यसै गरी छेक कन्सोनेन्ट इन्डिङ आएको अवस्था, दुइटै अवस्थामा हागोलाई प्रयोग गऱ्यौँ। केही एक्जाम्पल सेन्टेन्सहरू बनाइहेरौँ, जसबाट हामीहरूले वा ग्वा राङ इराङ हागोको प्रयोगलाई अझ प्रष्ट गरी बुझ्न सक्नेछौँ। जस्तै छनुन फाबी राङ पाङुल मगयो, मैले अथवा म भात र पाउरोटी खान्छु। छनुन फाबी राङ पाङुल मगसयो, मैले भात र पाउरोटी खाएँ। छनुन फाफागो पाङुल मगुल कयो, मैले भात र पाउरोटी खानेछु। यहाँ हामीहरूले तिनवटै टेन्समा वाक्यहरूलाई बनाएका छौँ, जसले टेन्सको बुझाइलाई अलिकति सहयोग पुर्याउँछ भन्ने हामीहरूको आशा छ। यी तिनवटै वाक्यहरूमा हामीले फाप भन्ने हाम्रो एउटा कन्सोनेन्ट इन्डिङ, यानि कि फाच्छिम झुन्डिएको नाउनलाई प्रयोग गरेका छौँ, जससँग हामीले ग्वा, त्यसै गरी इराङ, त्यसै गरी हागोलाई जोडेका छौँ। कोरियन भाषा केही मात्रामा जानिसक्नु भएको यहाँहरू कोही हुनुहुन्छ भने यी वाक्यहरूलाई फानमाल बनाउन पनि पक्कै जान्नुभएकै छ होला। जस्तै हामीले आयो अयो जुन यो फर्ममा इन्ड भएको छ, यसलाई अलिकति चेन्ज गरेर फानमाल बनाउने गर्दछौँ, र छको सट्टामा नालाई प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै नानुन फाप्क्वा पाङुल मग, नानुन फाबिराङ पाङुल मगस, नानुन फाफागो पाङुल मगुल कया। यहाँ चाहिँ हामीले गत भन्ने जुन नाउन छ, यसको सर्ट फर्म गलाई हामीले इरासँग एड गरेर लाई या इया फर्ममा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अर्को एक्जाम्पल सेन्टेन्स पनि बनाइहेरौँ। जस्तै सनसेङ निमुन छिरी वा सुहागुल खारु छ, शिक्षकले भूगोल र गणित पढाउनुहुन्छ, यानि कि सिकाउनुहुन्छ। सनसेङ निमुन छिरी राङ सुहागुल खारु छ, शिक्षकले भूगोल र गणित सिकाउनुभयो। सनसेङ निमुन छिरी आगो सुहागुल खारु छिल कयो, शिक्षकले भूगोल र गणित पढाउनुहुनेछ। यसरी हामीहरूले तिनवटै टेन्समा वाक्यलाई बनाएका छौँ, र यहाँ हामीले छिरी भूगोल भन्ने हाम्रो जुन इन्डिङ नाउन छ यसलाई लिएका छौँ, र यससँग हामीले वा, त्यसै गरी राङ, त्यसै गरी हागोलाई जोडेर वाक्य बनाएका छौँ। यसलाई पनि तपाईँहरूले फानमाल बनाउनको लागि के गर्नुपर्ने हुन्छ त, आयो अयोलाई अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै सनसेङ निमुन छिरी वा सुहागुल खारु छ, सनसेङ निमुन छिरी राङ सुहागुल खारु छ, सनसेङ निमुन छिरी हागो सुहागुल खारुछिल कहया। यसरी हामीले फानमाल बनाउँछौँ है त। जुन हाम्रो इन्डिङ छ, यो इन्डिङ चाहिँ बोल्ने मान्छेलाई हामीले गर्ने रेस्पेक्ट जुन छ, त्यसको आधारमा चाहिँ हामीले फानमाल, त्यसै गरी जुन आयो आयो छ, त्यसै गरी फ्युपनिदा सुम्निदा होइन, यसरी हामीले यी फर्महरूलाई प्रयोग गर्नुपर्ने हुन्छ है त। कुनै एउटा नाउनको पछाडि वा ग्वा राङ इराङ हागोलाई जोडेर हामीहरूले सङ्घको अर्थमा पनि यसलाई प्रयोग गर्न सक्दछौँ। जस्तै राम ग्वा
रामसँग, आबजी वा बुबासँग, सनसेङ निमिराङ शिक्षकसँग, अन्नी राङ दिदीसँग वा नुना राङ दिदीसँग, छिङ्गु हागु साथीसँग। यसरी हामीहरूले एउटा नाउनको पछाडि वाग वा राङ इराङ हागुलाई सङ्घको अर्थमा प्रयोग गर्न सक्छौँ। जस्तै छनन् सनसेङ निम्गुवा हामके हाक्यो एखायो, म शिक्षकसँग सँगै विद्यालय जान्छु। छनन् सनसेङ निमिराङ खाछी हाक्यो ए खासयो, म शिक्षकसँग सँगै विद्यालय गएँ। छनुन् सनसेङ निम हागु हाक्यो ए खाल कयो, म शिक्षकसँग विद्यालय जानेछु। यहाँ हामीहरूले तिनवटै टेन्समा वाक्य बनाएका छौँ। त्यसै गरी सनसेङ निम भन्ने कन्सोनेन्ट इन्डिङ नाउनलाई हामीले लिएका छौँ, जससँग गुवा इराङ त्यसै गरी हागो भन्ने हाम्रो फर्मलाई जोडेका छौँ। र यहाँ हामके त्यसै गरी खाँचीलाई पनि प्रयोग गरिएको छ, जसलाई प्रयोग नगर्दा पनि यसको अर्थ उस्तै उस्तै नै आउँछ है। त हामके र खाँचीले सँगै भन्ने अर्थ जनाउँछ। त्यसै गरी यी वाक्यहरूलाई फानमाल बनाउनको लागि तपाईँहरूले छको सट्टामा ना, त्यसै गरी खायोलाई खा, खास योलाई खास, त्यसै गरी खाल कए योलाई खाल कया बनाएर प्रयोग गर्न सक्नुहुनेछ है। त त्यसै गरी अर्को एउटा इक्जाम्पल सेन्टेन्स हेरौँ। छिङ्गुनुन नुना वा हामके छिबे इसयो, साथी दिदीसँग सँगै घरमा छ। छिङ्गुनुन नुना राङ खाची छिबे इससयो, साथी दिदीसँग सँगै घरमा थियो। छिङ्गुनुन नुना हागो छिबे इसुल कयो, साथी दिदीसँग घरमा हुनेछ। यसरी हामीहरूले तिनवटा टेन्समा यी सेन्टेन्सलाई बनायौँ। र यहाँ पनि हामीहरूले नुना भवेल इन्डिङ नाउनलाई लिएका छौँ, जससँग हामीले वा राङ त्यसै गरी हागोलाई प्रयोग गरेका छौँ। यी वाक्यहरूलाई पनि तपाईँहरूले फानमाल बनाउनको लागि यो जुन छ यो आयो अयोमा आएको यसलाई हटाएर बनाउन सक्नुहुनेछ। जस्तै छिबे इस, छिबे इस, छिबे इसुल कया, यसरी चाहिँ तपाईँहरूले बनाउन सक्नुहुनेछ है। त र अन्तिममा एकदमै महत्त्वपूर्ण दुईवटा पोइन्ट्सहरू म तपाईँहरूलाई जानकारी गराइराख्छु। जस्तै एउटै वाक्यमा हामीहरूले वाग वा राङ इराङ हागोलाई मिक्स गरेर प्रयोग गर्ने गरिँदैन, यसलाई ख्याल गर्नुहोला। जस्तै छ वा थोङसेङ वा छिङ्गु वा नुना यसरी हामीले राख्यौँ, त्यसै गरी छ राङ थोङसेङ इराङ छिङ्गु राङ नुना यसरी पनि हामीले राख्यौँ, त्यसै गरी छ आगो थोङसेङ आगो छिङ्गु आगो नुना यसरी पनि हामीले प्रयोग गऱ्यौँ। तर छ वा थोङसेङ इराङ छिङ्गु आगो भनेर यसरी एउटै सेन्टेन्समा मिक्स चाहिँ गर्ने गरिँदैन, यसलाई ख्याल गर्नुहोला। त्यसै गरी हामीहरूको जुन यो वा गुवा छ यसलाई अलिकति फर्मल मान्ने गरिन्छ, त्यसैले यो रिटर्न फर्ममा बढी प्रयोगमा आउने गर्दछ भने राङ इराङ हागो जुन छ यो क्याजुअल फर्ममा सामान्य बोलीचालीको भाषामा बढी प्रयोगमा आउने गर्दछ। र यो नै युनिभर्सल हो भन्ने चाहिँ छैन, जसरी प्रयोगमा आउने गर्छ त्यसै गरी हामीहरूले प्रयोग गर्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। यी दुईवटा पोइन्ट्सहरूलाई तपाईँहरूले ख्याल गरिकन वाग वा राङ इराङ हागोलाई र त्यसै गरी सङ्घको अर्थमा भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ नाउनहरू आउँदा कुन फर्मलाई राखेर बनाउने भन्ने कुरालाई अध्ययन गर्नुहोला, प्र्याक्टिस गर्नुहोला, सहज गरी तपाईँहरूले बुझ्नुहुनेछ।